हामी यस पोडकास्टमा जेपिएफ 660 अप्टिकल फाइबरको बारेमा हेर्दैछौँ, जुन नेपाल टेलिकमले आफ्नो एफटिटिएच बेस्ड कनेक्सनको लागि प्रयोग गर्छ, जुन जिपोन प्रविधिमा आधारित छ। 192.168.1.1 लगइन गरिसकेपछि हामी जेटिए अप्टिकल राउटरको डिभाइस इन्फर्मेसनमा पुग्छौँ, जहाँ नेटवर्क इन्टरफेस, युजर इन्टरफेस र भिओआइपी स्टाटसको बारेमा सुरुमै देखाइन्छ। त्यसपछि नेटवर्क इन्टरफेसमा 1 कनेक्सन 3G 1 4 6 6 4 र पिओएन इन्फर्मेसन देखाइन्छ। नेपाल टेलिकमले जिपोन प्रविधि युज गर्छ, जहाँ अपरेसन स्टेट 05 भनेर यसरी यो स्क्रिनमा पनि देखाइएको छ। त्यसपछि यस जेटिएफ 660 राउटरमा मोबाइल डेटा कार्ड पनि युज गर्न सकिन्छ। हामीले हेर्छौँ युजर इन्टरफेसमा डब्लुल्यान, इथरनेट र युएसबी तिनटै प्रयोग गर्न सक्छौँ। त्यसपछि डब्लुल्यानमा हामीले देखिरहेका छौँ वायरलेस आरएफ रेडियो फ्रिक्वेन्सी इनेबल गरेको छ, जहाँ एसएसआइडीहरू छ, यसको पासवर्डहरू छ। अहिले युएसबी डिभाइस डिटेक्ट कनेक्ट गरिएको छैन, त्यही भएर डिटेक्ट गरेको देखाएन। भिआइपी पनि इनएक्टिभ नै छ। हामी अर्को कुरा पनि के हेर्न सक्छौँ भने वान कनेक्सन कसरी बनाउन सकिन्छ भनेर, वान कनेक्सनको अप्सन छ यसमा। अर्को छ 3G 1 कनेक्सन, अर्को छ 4.6 टनल र 6.4 टनल कनेक्सन कसरी बनाउने भनेर। बेसिकल्ली यो चाहिँ टनलिङको लागि युज हुन्छ। यो राउटरको सुविधा हो, नेपाल टेलिकमले दिएको भन्दा पनि राउटरको सुविधा। ओके, अर्को एकदम इम्पोर्टेन्ट कुरा, गेमरहरूको लागि पोर्ट बाइन्डिङ छ। हामी कुन वान कनेक्सन चाहिँ कुन पोर्ट बाइन्डिङको लागि युज गर्न सक्छौँ भनेर यहाँ देखाएको छ। अर्को डिएससिपी रिलिज भन्ने छ, यो त सिम्पल भइहाल्यो, डिएससिपी रिलिज अफ फर्स्ट फिचर। अब जाउँ डब्लुल्यानमा, डब्लुल्यानको बेसिक कुराहरूदेखि लिएर एसएसआइडी, सेक्युरिटी, एक्सेस कन्ट्रोल, एसोसिएटेड डिभाइसेस, डब्लुडिएस, डब्लुएम, वाइफाई रेस्ट्रिक्सन, डब्लुपिएसको कुराहरू यहाँ देखाइएको छ। हामीले यहाँ रेडियो फ्रिक्वेन्सीलाई आइसोलेसन पनि गर्न सक्छौँ, अर्थात् हामीले अहिले प्रयोग गरिरहेको यो राउटरबाट थ्रो गरिरहेको वाइफाई सिग्नललाई आइसोलेट गर्ने, र च्यानल पनि सिलेक्ट गर्न सक्छौँ। ब्यान्डविथ 20-40 मेगाहर्ज कुन युज गर्ने त्यो पनि गर्न सक्छौँ। अर्को छ कुन मोडमा चलाउने रेडियो फ्रिक्वेन्सी अथवा वाइफाईलाई, र अर्को एकदम इम्पोर्टेन्ट फिचर, वायरलेस आरएफ मोडमा चाहिँ स्केड्युल गर्नु मिल्छ, कुन टाइममा वाइफाई इनेबल गर्ने, कुन टाइममा डिसेबल गर्ने। चारवटासम्म एसएसआइडिएसले इनेबल गर्ने दिन्छ, अर्थात् यही राउटरबाट चारवटा वाइफाई फाल्न सकिन्छ, चारवटा डिफ्रेन्ट नाम भएको अथवा एसएसआइडी नेटवर्कहरू। सेक्युरिटी त भइहाल्यो। त्यसपछि एक्सेस कन्ट्रोल लिस्ट छ, स्विचिङ चाहिँ इमिडिएटली एप्लाई गर्छ भन्ने छ यसले, चारवटा एसएसआइडीमा चाहिँ कुन म्याक एड्रेसबाट सुरु गर्ने, कसलाई एक्सेस दिने नदिने भन्ने कुरा। त्यसपछि एसोसिएटेड डिभाइसेसमा कुन कुन डिभाइसहरू कनेक्ट भइसक्यो भन्ने कुरा छ, कुन म्याक एड्रेस भएको डिभाइस हो, कति म्याक आइपी एड्रेस छ र कति डाटा कन्जम्सन गर्यो। अर्को छ डब्लुडिएस, त्यसपछि डब्लुएमएम, यिनीहरू बेसिकली हामीले डेली प्रयोग गर्दैनौँ, त्यही भएर खासै चाहिँदैन। अर्को छ वाइफाई रेस्ट्रिक्सन, कति बजीबाट कति बजीसम्म वाइफाई अफ गर्ने, बेसिकल्ली सिम्पल। अर्को छ ल्यानमा हुनुपर्ने सबै सुविधाहरू यसमा छन्, डिएससिपी सर्भर बनाउनेदेखि लिएर सर्भर पोर्ट बाइन्डिङ, IPv6, डिएससिपी म्यानेजमेन्ट, प्रिफिक्स म्यानेजमेन्टहरू। अर्को प्यासिभ अप्टिकल नेटवर्कको पनि इन्टरफेसहरू छ, एलओआइडी र त्यसको पासवर्ड भयो, र अर्को चाहिँ यसैको लागि चाहिँ सिरियल नम्बर फोनको लागि। अर्को राउटिङ IPv4 बेस्ड राउटिङ इन्फर्मेसनहरू छ, स्टाटिक र पोलिसी राउटिङहरू, राउटिङ टेबलहरू, यो सामान्य कुरा नै भयो। अर्को छ बेसिकली अलि एडभान्स तर अहिले हालै हामीले युज नगर्ने चाहिँ IPv6 बेस्ड राउटिङ, यसमा अप्सन चाहिँ छ जेटिएफ 660 हामीले डिएससिपीलाई पोर्ट लोकेटिङ गर्न सक्छौँ र कस्टम पोर्ट लोकेटिङ फर्मेट पनि दिन सक्छौँ। अर्को छ सेक्युरिटीमा इनेबल एन्टी ह्याकिङ प्रोटेक्सन भन्ने यो फिचर छ, किनभने यो जस्ट अरू केही पनि एन्टी ह्याकिङ भनेको जस्ट फायरवल इनेबल गर्ने कि डिसेबल गर्ने भनेको। अर्को आइपी फिल्टर भइहाल्यो, कुन कुन आइपीलाई फिल्टर गरेर कुन सोर्स आइपीलाई अथवा कुन एन्ड आइपीलाई फिल्टर गर्ने र कुन चाहिँ प्रोटोकल एजाइन गर्ने, टिसिपी आइपी, युडिपी अथवा टिसिपी आइडी, युडिपी दुइटै, कुन सोर्स आइपीलाई दिने, कसलाई नदिने भने। बेसिकल्ली यो चाहिँ गेमर्सहरूलाई अथवा तपाईँ नेटवर्कमा एक्सट्रिम सेक्युरिटी इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ भने मात्रै युज हुन्छ। अर्को छ सेक्युरिटी म्याक फिल्टर, सामान्य भइहाल्यो, ब्रिज राउट, ब्रिज प्लस राउट, तपाईँ कुन मोडमा सेक्युरिटी दिने र कुन प्रोटोकललाई, आइपी, एआरपीहरू, कुन प्रोटोकललाई, कुन म्याक एड्रेस भएकोलाई दिने। अर्को युआरएल फिल्टर भयो, हामी यहाँ एक दुईवटा एक्जाम्पल हेरौँ, यो सिम्पल फिल्टरिङ छ।
युआरएल फिल्टरमा कुन वेबसाइटलाई एक्सेस दिने कुन वेबसाइटलाई एक्सेस नदिने. फर एक्जाम्पल युआरएल यो सेक्युरिटीभित्र युआरएल फिल्टरमा हामीले इनेबल गऱ्यौँ, इनेबल गरेर मोडमा डिस्कार्ड गऱ्यौँ. अब अहिले राखेको यो युआरएल जुन अनलाइन खबर भनेछ यसलाई अहिले हामीले के गर्यौँ, पर्मिट गऱ्यौँ कि डिसेबल गऱ्यौँ, तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ कि डिस्कार्ड गर्न सक्नुहुन्छ कि पर्मिट एलाउ गर्न सक्नुहुन्छ. ल अहिले हामीले नेपाल गभ डट जिओभी डट एनपीलाई पर्मिट गर्दैछौँ भनेको दिँदैछौँ एक्सेस. डिस्कार्ड भनेको जुन गर्न सकिन्न अथवा जुन जाँदैन, पास हुँदैन हाम्रो फायरवालबाट, तपाईँले हेर्न सक्नुहुन्छ. अर्को छ हामीसँग सेक्युरिटीमा सर्भिस कन्ट्रोल फिचर र एएलजी. सर्भिस कन्ट्रोलले बेसिकली इङ्ग्रेस र इग्रेस ट्राफिकको कुरा गर्छ र कुन चाहिँ सर्भिस लिस्ट अथवा एचटिटिपी एफटिपी एसएसएचहरू कसलाई कस्तो अल्गोरिदम अथवा प्रोटोकल दिने भन्ने कुरा गर्छ. एप्लिकेसनमा हामीसँग भ्युआइपी छ, भ्युआइपीभित्र वान एडभान्स फ्याक्स एसआइपी सेसन इनिसिएसन प्रोटोकलको एकाउन्टहरू युज गर्ने, भ्युआइपीको युज एकाउन्ट्सहरू एड गर्ने जुन एनटिसीले पनि दिन्छ सिप एकाउन्ट्स र भ्युआइपी एकाउन्ट्स, र यसको डिजिटल म्यापिङहरू हाल्ने एडभान्स फिचर छ जुन हामीले खासै प्रयोग गर्दैनौँ. एनटिसीले हामीले दिने सुविधा अनुसार भिआइपी फोन पनि दिन्छ अथवा भिआइपी फोनको लाइन दिन्छ, त्यो लाइन हामीले यसबाट कन्फिगर गर्न सक्छौँ. अर्को छ डिडिएनएस फिचर. हामीलाई यहाँ दिएको यो डिडिएनएस फिचर चाहिँ खासै उपलब्धिमूलक हुन सकेन. यो इगल आइज डट कम भन्ने साइट डट कम डट सिएन यो चाइनिज साइट यो ओपन भएन हामीले ट्राई गर्दाखेरि अहिले. जियोस् हामीले हामीसँग भएको यो डाइनामिक जुन अलवेज चेन्जिङ आइपी हुनसक्छ अथवा डेडिकेटेड नभएर हामीलाई डाइनामिक आइपी दिएको हुनसक्छ एनटिसीले, त्यसलाई हामीले डिएससिपी युज गरेर हाम्रो यो राउटर एक्सेस गर्न पनि सक्छौँ. अर्को छ त्यसपछि हाम्रो डिएमजी भइहाल्यो, यु युनिभर्सल पिएनपी भयो म्यापिङ गर्ने डिएनएस फिचरहरू, हामीले के चाहिँ डोमेन नेम युज गर्ने यो राउटिङ सर्भिसको लागि भनेर छ. त्यसपछि होस्टहरू हामीले के युज गरेछौँ भन्ने कुरा भइहाल्यो, यो होस्ट नेम आइपी एड्रेसहरू बेसिकल्ली तपाईँले देख्न सक्नुहुन्छ. युएसबी स्टोरेज हामीले यहाँ पेन ड्राइभ पनि राखेर युज गर्न सक्छौँ, त्यसलाई एफटिपीको रूपमा पनि युज गर्न सक्छौँ. यो राउटर युज गरेर तपाईँले आफ्नो घरमा चाहिँ पेन ड्राइभमा मुभी राखेर राउटर कनेक्सन भएपछि सबैजनाले एउटै मुभी हेर्न सक्नुहुन्छ. द्याट्स द बेसिकली वाट द फिचर अफ युएसबी स्टोरेज एन्ड एफटिपी कनेक्सन. अर्को चाहिँ एडमिनिस्ट्रेसन TR069 बेसिक भनेको, यो चाहिँ एनटिसीको आफ्नो एडमिनिस्ट्रेटिभ पोर्टल भयो. त्यसपछि भिआइपी प्रोटोकल र IPv6 फङ्सनहरू यो एडमिनिस्ट्रेसनको लागि मात्र हो, हामीले युजरले चाहिँ डेली चलाउनु पर्दैन. 3G इनेबल छ, यसलाई अफ गर्दा पनि हुन्छ. यो ACS URL भनेको चाहिँ एनटिसीले थपिदिने कुरा हो, एनटिसीले राख्ने कुरा हो सुरुमा, त्यही भएर हामीलाई त्यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन किनभने यो डिभाइसलाई एनटिसीले म्याक बाइन्डिङ पनि गरिदिएको हुन्छ, त्यही भएर युजर नेम पासवर्ड जानेर कसैले केही गर्न सक्ने वाला छैन. हेल्प मेनुमा जानुहोस्, यो हेल्पफुल नै छ, यसमा धेरै इन्फर्मेसनहरू पनि दिएको छ. इन्फर्मेसनहरू चाहिँ डिफिनिसन टाइपमा दिएको छ रेदर देन कम्प्रिहेन्सिभ. फास्ट एन्ड फरवर्ड गरेर यो JT F660 राउटरको बारेमा इन्फर्मेसन मैले लिइसकेँ. तपाईँहरूलाई केही कन्फ्युजन छ भने यो राउटरको बारेमा हामीले सेयर गर्न सक्नुहुन्छ, हामीले जानेको कुरा तपाईँलाई पक्कै पनि सेयर गर्नेछौँ.